एक खेपमा 20 ट्रक हटियार खन्याइदिन्छौँ। त्यति हिम्मत छ राष्ट्र र राष्ट्रियताको लागि लड्नको लागि। यो माटो एक मुठी माटो समातेर यो माटोलाई एकचोटि टीका लगाएर तालिबान बन्ने मैले आह्वान गर्दैछु नेपाली जनतालाई। म पशुपतिमा कसम खाएर भनिदिन्छु छोएर हेरौँ कतिजना निस्किँदा रहेछन् तपाईँको रोडमा। आज गगन थापालाई चाहिँ तपाईँको चारपाटा मोरेर ठानकोट कटाउने बेला भएन र? यहाँ यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यसलाई राष्ट्रघाती भनिएको छ। राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ। लानु चौधरीको जनसेनाको कमान्डिङ ड्रेसमा ढुसी लागेको छैन, टल्केर बसिरहेछ ब्रिज केसमा। गोर्खाली 1000 पल्ट नाम लिनुहुन्छ नलायक युवाहरू। आज साँच्चै गोर्खाली बन्ने कि नबन्ने त्यो दिनको प्रतीक्षामा लानु चौधरी छ। खुकुरी भिरेर ढाका टोपी लाएर ड्रेस तल्काएर राख्नुहोस्। नेपाली जनता कानमा तेल हालेर बसेको छ। सिक्किम बेच्दाखेरि यही अवस्था इन्डियाले गरेको हो। त्यो इतिहास हामीले बिर्सेको छैनौँ। ल्यान्ड डोर्जेउसको प्राइम मिनिस्टरले यही स्थिति गरेको हो, जो अहिले शेरबहादुर देउबा र अहिलेको चिफ मिलिट्रीले जगह गरिरहेछ। हमको नागरिकता में भी विभेद किया, राज्य भी नहीं मिला भन्ने मूल्य चोरहरू, तराईका चोरहरू धेरैजना उपस्थित भएका छन्। विश्वराज पोखरेल आइजिपी बन्दैन, जातीयवादी धीरज प्रताप सिंह किन आज आइजिपी बन्छ? वाम एकता अस्ति भएर केही खुल्काएन, अब यत्रा खुल्काउँथे, के चाहिँ खुल्क्याउलान् मैले भन्न खोजेँ। कैलालीमा मेरो ठाउँमा गएर मुसाको चटनी खाइदिए नि बाबुराम भट्टराईले। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आज खरो विषयमा सुरुवातै कुराकानी गरौँ। अमेरिकाका उच्च अधिकारीहरू नेपालमा भट्टाभट भ्रमणमा आइरहनु भएको छ। एसिया पेसिफिक कमान्डरले भ्रमण सकेर फर्किनु भयो। हजुर, विभिन्न कुराहरू अहिले सार्वजनिक भइरहेका छन्। अमेरिकन रक्षा मन्त्रालय र नेपाली सेना बीच स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत 10 वटा धारामा यो विभिन्न सम्झौताहरू हुने कुराहरू आएको छ। हजुर, त्यो मध्येको एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपालको जुनसुकै भागमा सेना तैनात हुन पाउने अमेरिकन सेना। हजुर, अब यो कस्तो खालको सम्झौता हो, यसलाई लिएर विभिन्न टीका टिप्पणी भएका छन्। प्रधानमन्त्रीले तयार भइसके, हजुर, सेनाको प्रमुखले मानेका छैनन्। हजुर, यसलाई कसरी हेरिराख्नु भएको छ? यहीँबाट जाउँ न। धन्यवाद। यो एकदम जल्दो बल्दो विषय र भविष्यमा आइपर्ने दुर्घटनाको कुरा यहाँले प्रश्न गर्नुभयो। यही नै हुनेवाला थियो होइन। र देश त अब स्वतः बेचिसके र आजको दिनसम्म आजको तिथिबाट अगाडि भएका घटना यिनैको लागि भएको थियो। अब यहाँले प्रश्न गर्नुभयो मोडल हो यो, त्यसो यो बेचिसकेको हो, बेच्ने मोडल होइन, बेचिसकेको हो। मोडल त पहिला नै क्रिएट गरियो। अनेक थरीका तपाईँको जनयुद्धदेखि लिएर क्रस गर्दैदेखि लिएर दरबार सियानालाई प्यारालाइज गर्नेदेखि लिएर सबै गरियो नि त। त्यसपछि विभिन्न एनजिओ मार्फत यहाँको लोकालिटी ब्याकग्राउन्डलाई बुझाइयो नि त। आइएनजिओ खोलेर विभिन्न जनजाति आदिवासी थारूहरूलाई एवेरनेसको प्रोग्राम चलाएर पनि त्यहाँको
उहरू मुटुहरू छामिएको हो नि त। तिनले राइज गरेको होइन, तिनले चलाखो बनाइएको होइन। नेपालको भूमिको सबै कुरा नस नस लगेर बुझाइएको आइएनजिओ मार्फत एनजिओ मार्फत हेर्नुहोस्। त्यस कारणले अब यो दिन आयो निपानेजी, म भन्छु आज हजुर आज रहेका अनक्वालिफाइड भएका जनसेनाहरू होइन, किन अनक्वालिफाइड भए आज बुझिराख। हिजोको जनयुद्धबाट डिस्क्वालिफाइड भएका डिस्क्वालिफाइडहरू आज तयार बस। त्यसपछि गएर आफूलाई क्वालिफाइड भन्नेहरू पनि किन तयार रहनु पर्ने? क्वालिफाइड र डिस्क्वालिफाइडहरू ती जनसेनाहरू किन तयार हुनु पर्यो? अब के का निम्ति लडेथ्यौँ हामीलाई के का निम्ति तयार गरिएको थियो? साम्राज्यवाद विस्तारवाद भन्दै लडाइएको होइन र? यदि आज म भन्छु, आज यहाँले अहम प्रश्न गर्नुभयो र आज अहम दिन आएको छ, त्यो दिन आएको छ। यदि रगत बगाउनलाई बिना पैसामा छोरा आमा बुवा नाता गोटाले नजा बाबु नजा छोरी भन्दा आज जङ्गल किन पसियो? आज साँच्चै नै पसेको हो भने र हामी जस्ता हार्ड माइनरहरू कमान्डरहरूले र राष्ट्रियता र सत्य नेपालको लागि लड्दाखेरि आज हामीमाथि आरोप लगाएर उल्टा वाइसिएल क्याम्पमा लगेर मार्न लगिएको थियो। आज साँच्चै नै तपाईँहरू हिजरा हो, तपाईँहरू साँच्चै नै उनका मतियार हो र बुझ्दा बुझ्दै हामी जस्ता हार्ड माइनरहरूलाई ठेगान लाउनको लागि तिमी लागेको हो भने आजदेखि जाग्दैनौ र हामी नेपाल देशका नागरिकहरू सही ठाउँमा राख्न सक्छौँ भन्ने हिम्मत छ भने नेपाल आर्मी पनि हिजरा हुन् भन्ने आज हुन त हिजरै हुन्। किन भन्दाखेरि सेनालाई त्यसो भन्न मिल्छ? सेनाको प्रमुख एकदम भन्न मिल्छ। किन भन्न मिल्छ भने आज नेपाली आर्मीहरू खास गरी भन्नुहुन्छ भने म तपाईँलाई हकिकत कुरा गरिदिन्छु। तपाईँ जर्नलहरूलाई मिडियामा ल्याएर सोध्न सक्ने आँट गर्नुहोस्। एउटा मात्रै जर्नल खुलेर बोल्नुहुन्छ जो डाक्टर प्रेमसिंह बस्नेतजी। उहाँ त रिटायर भएर बोल्नुभयो, बालवाला त कहाँ बोल्छन्? ठिक छ, किनभने एउटा नेपाल प्रहरी, गुप्तचर विभाग, शस्त्र विभाग र नेपाल मिलिट्रीको एउटा भनाइ के हो भने आफ्टर रिटायर पनि मैले के को निम्ति जीवन धान्नलाई होइन पेन्सन पाउने उले तिमी यो ब्यारेकभन्दा बाहिर जाँदा पनि तिमी राष्ट्र र राष्ट्रियताको लागि ड्युटी अनमा छौ भनेको हो। त्यो सेनालाई भने साँच्चै नै ड्युटी अनमा छौ भनेर जोडियो। सम्बन्ध म कहाँनिर जोडे भने आज नेपाली सेनाको मुटु छाम्ने दिन भएको छ। नेपाली यो सम्झौताले आज नेपाली सेना मात्र होइन 3 करोड जनताले छातीमा हात राखेर भन्नुहोस् आज देश र राष्ट्रियता के नागरिकता प्राप्त गर्न मात्रै छ के आज घर बनाउँदै र नेपाली सुविधा भोगीको लागि मात्रै छौ? त्यसको लागि मात्रै हो भने यो देश भियतनाम बनेको थियो, बनाइदिउँ। अनि देश कसरी यो देश के सकिने भन्छ नि हुन्छ? सकिने सम्झौताले कसरी त्यस्तो बनाउँछ? आज यो देशमा कुनै पनि ठिक छ पेन्सन दिनको लागि आफ्नो क्याम्प राखेको थियो, इन्डियन मिलिट्री क्याम्प पनि राखिएको थियो। त्यसपछि गरेर तपाईँको ब्रिटिसले पनि राखेको थियो, महेन्द्र राजाले साइड लगाएका हुन् होइन। त्यसपछि बिस्तारैलाई साइड लाउँदै इन्डियन क्याम्पहरू त अझै यथावतै छ। आज नेपाली भूमिमा टत्त ठाउँमा क्याम्प जस्तै भनौँ न वान काइन्ड अफ द क्याम्प, तर सिभिलियन हुन सक्छन्। तर को हुन्छ? अमेरिकन इन्टेलिजेन्सहरू हुन्छ ती। यहाँ हेर्नुहोस् यो सम्झौतापछि यहाँको पार्लियामेन्टमा यति मात्रै हो, धेरै कुरा नगरे हुन्छ के? यहाँको पार्लियामेन्टका मूल्य नलायक मन्त्रीहरू, नलायक ब्युरोक्रेटरहरू, नलायक सांसदहरूले यो प्रश्न नगर्नुहोस्। म त्यसको भविष्यवाणीको कुरा गर्दैछु। यो दिनको म आशावादी थिएँ, म वेटमा थिएँ। आज मेरो यो लाइफ यहाँ गएको छ। हकिकत कुरा गर्दाखेरि आज म यो स्थितिमा मेरो लाइफ देखिराख्नु भएको छ, मेरो जीवनचर्या। म भन्छु तिमीले चाहेर जित्दैनौ। नेपाली मिलिट्रीले, नेपाल सरकारले जसलाई कोड गर्छ त्यो मिनिस्टर बन्छ। अमेरिकन सेनाले जसलाई कोड गर्छ त्यो सांसद बन्छ। आजको दिनदेखि टट्टा ठाउँमा जहाँ मिलिट्रीहरू बच्छन्, इन्डियन उसको नेपाली सेनाको अमेरिकन सेनाहरूको बच्छन्। त्यस कारणले यो भूमि सोटा गएको हो। योभन्दा अगाडि आजको तिथिदेखि जति गरे नौटङ्की मञ्चन गरियो नेपाल तर सम्झौता भइसकेको छैन, तयार मात्रै भएको। प्रधानमन्त्री सकारात्मक गर्छन्। यदि गरेनन् भने नेपालको व्यवस्थापकीय प्रणाली अथवा अहिलेको सरकारले 10 बुँदामा सम्झौता गरेन भने जो विगतमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा रोक्न सक्छ यो एकदम हकिकत कुरा हो। किन भन्दाखेरि
त्यो पार्लियामेन्टमा बस्ने निनाउने सांसदभन्दा लाहानु चौधरी 1000 गुणा अगाडि छ। यिनले क नचिने दिन लाहानु चौधरी युरोप गएर पढेर आएको हो। त्यति त मैले गरे हो नि थारूको बच्चा भएर। अब म प्रसङ्ग कहाँनिर कोट्याउन चाहन्छु भने अहिलेको अर्थनीति पनि त्यो अनुरूप आउने हो। होइन अर्थनीतिमा जाउँ ल, अहिले सैन्य नीतिकै हेरौँ। अब सैन्य नीति अलिकति मिलिट्रीमा जाउँ। जस्तै तपाईँको मिलिट्रीहरू आजको दिनसम्म के गरेछन् भन्दाखेरि मिलिट्री महिलाको कल्याण कोष देख्नु भएको छ यहाँले? होइन त्यता होइन, यतैपट्टि हेरौँ। जस्तो म आउँदैछु यहाँ, सुन्नु यो कहाँबाट आउँछ? यो कहाँनिर आउँछ? कमान्डरले प्लिज मेरो पहिला प्रश्न सुनिदिनु। हजुर, एसिया पेसिफिक कमान्डर आउनु भएपछि जुन खालको यो सम्झौताका लागि यो बुदाहरू तयार गरियो, हजुर, प्रधानमन्त्रीले यो सहजै किन स्वीकार गर्नुभयो कि नेपालको जुनसुकै भागमा सेना तैनात हुन पाउने? नाइ त ऊ त डिस्क्वालिफाइड पर्सन हो। ऊ त बेलायत बस्दाखेरि लेखनदास हुँदा भरत जङ्गमले पोल खोल्नु भएको छ। त्यो दिनदेखि प्लान वाइज आएको व्यक्ति हो। हिज वाइफ अल्सो डक्टर अर्जु देउबा फ्रम गाइडलाइन्स युके अमेरिकन। प्राइम मिनिस्टर शेरबहादुर देउबा अल्सो गाइडलाइन्स फ्रम युके एन्ड अमेरिकन। हिज नट नेप्लिज। यस्तो आरोप लगाउन मिल्छ प्रधान? बकाइदा हिज सिटिजनसिप ओन्ली नेप्लिज, बट हिज अ नेपाली। हिज जिन इज नेपाली, हिज फादर मम इज नेपाली सिटिजन्स, बट हिज अ नट नेपाली। किन त्यस्तो भन्नुभयो? यो सम्झौता देखेर कि योभन्दा अगाडिका? त देखिहाल्यो नि। आजको दिनसम्म ऊ प्राइम मिनिस्टर हुँदाखेरि दरबार हत्याकाण्ड घट्छ। ऊ प्राइम मिनिस्टर हुँदाखेरि दरबार मात्रै होइन, नेपाली सेनाको धेरै कुराहरू असक्षम निर्णयहरू हुन्छन्। आज शेरबहादुर देउबा प्राइम मिनिस्टर हुँदा अर्को कम्युनिस्टको खोल ओरेको दलाल प्रचण्ड र बाबुराम आउँदाखेरि आज अमेरिकन सेनाहरू भयभरको नेपाल भूमिमा क्याम्प राख्ने सम्झौता हुनुको कारण के हो? कच हिजो तपाईँहरूले विस्तारवाद र साम्राज्यवादको नीति विरुद्ध लडेको होइन? लडेको। आज हाम्रै सुप्रिम कमान्डर कानमा टेल हालेर बस्छ भनेपछि आज म भन्छु 35,000 जनसेना के जागिर खानाको निम्ति गएको थियो या जनसेनाको ड्रेस लाउनलाई मात्रै गएको थियो? हिम्मत छ भने लाहानु चौधरीको जनसेनाको कमान्डिङ ड्रेसमा ढुसी लागेको छैन, टल्केर बसिरहेछ ब्रिजकेसमा। साँच्चै नै विस्तारवाद साम्राज्यवादको लागि, नेपाली भूमि राष्ट्र र राष्ट्रियताको लागि हामीले अधिकार माग्दाखेरि त हाम्रो विरुद्धमा झन्डा लिएर उभियो। त्यो झन्डा थारूकै हो, यहाँको चन्द्रसूर्य झन्डा, नेवारकै हो यहाँको चन्द्रसूर्य झन्डा। त्यो चन्द्रसूर्य झन्डा ओढेर स्वतन्त्रको नाउँमा यावत नाउँमा राष्ट्रिय एकताको गुणगान गायो साथी हो नेपाली दाजुभाइ दिदीबहिनीहरू। तर आज अमेरिकन सेनाको क्याम्प राख्दाखेरि हेरौँ कतिजना निस्किँदा रहेछन् तपाईँको रोडमा। 35,000 जनसेना राष्ट्र र राष्ट्रियताका र विस्तारवाद र साम्राज्यवादको लागि साँच्चै नै विरुद्धमा लडेका हुन्, राष्ट्र राष्ट्रियताको लागि लडेका हुन् र साम्राज्यवादको विरुद्धमा लडेका हुन् भने म भन्छु तपाईँहरू डिस्क्वालिफाइड होइन, हामी त क्वालिफाइड भनेर क्याम्पमा राखेको थियौँ। त्यो त बाबुराम र प्रचण्डले चाहिँ हामीमाथि गोली चलाइदिन्छन् जनसेनाहरू भनेर अन्तर्राष्ट्रिय एजेन्सीले गुहारेर तपाईँको उसले डिस्क्वालिफाइड भन्यो। नेपाली सेनाले पनि गुहार्यो, युएनलाई डिस्क्वालिफाइड बनायो र आज त्यो सेनालाई स्वतः बहिर्गमनको उसमा हाल्यो। तपाईँहरू साँच्चै नै क्वालिफाइड हो। यो लाहानु चौधरी त्यो दिन कमान्डर हुँदाको गणना हो। तपाईँहरू क्वालिफाइड हो भने आउनुहोस्, ड्रेस तल्काएर राख्नुहोस्। 70 रुपियाँ दिँदा पनि तपाईँहरू आउनुभएको छ। खाइ नखाइ पढाइ जागिर दुनियाँ छोडेर आउनु भएको छ। म जसरी छोडेर आएँ 18-20 हजारको जागिर, आउनुहोस् आज वेलकम। गाइडलाइन गर्न लाहानु चौधरी काफी छ भनेको तपाईँले के यो क्याम्प राख्नु हुँदैन, त्यो भयो भने हामी जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार छौँ भन्नु भएको? बिल्कुलै। म भले पक्षमा एजुकेसनको स्टुडेन्ट हो, तर राष्ट्र र राष्ट्रियताको पक्षमा लाहानु चौधरी सम्झौता गर्दैन। किन? हामी धरतीपुत्र हो, हामीले अधिकार देन त भन्दाखेरि टिकापुर नक्ली केस घटाइएको छ भित्र घुसेर। आज हेर्नुहोस्, यो देशको शासकले राई, लिम्बू, गुरुङ र बाँकी तपाईँको मगरलाई 4 जातको मेजोरिटी जनजातिलाई चाहिँ तपाईँको विभिन्न भर्ती केन्द्रमा बेचिएको छ। बेचिनु पर्छ, तर यो हिसाबले होइन, समानपूर्वक बेचिनुपर्छ। अहिले खुद नेपाल सरकारले नै तपाईँको विदेश किन पठाइराखेको छ? आज देशकोले चलाएछ, त्यही गरिबको छोराछोरी क्वालिफाइडहरू त गएर तपाईँको बकाइदा घर किने अमेरिकामा सिटिजन लिएर बसेका छन् नि, विभिन्न देशमा सिटिजनसिप लिएर बसेका छन् नि, तर रेमिटेन्स बुझाएका छैनन्।
यहाँ कमाएको पैसा सम्पत्ति सुरक्षित गर्नलाई बाहिर गएको छन् बरु। तर त्यही डिस्क्वालिफाइड भएका जनसेनाहरू आज अरबको खाडीमा छन्, विभिन्न देशमा छन्, तिनले रोयल्टी तिरेर पालिरहेछ। त्यस कारणले तपाईँहरूले क्वालिफाइड कसले के अरे डिस्क्वालिफाइड कसले बनायो त? युएनले बनायो। कसले बनाउने माध्यम खेल त नेपाली आर्मीले गर्यो। त्यस कारणले गर्दाखेरि नेपाली सेना हिजरा हो कि होइन भन्ने प्रसङ्ग यहाँनिर मैले उठाएको हो। सेना हिम्मत छ भने यहाँ सुन्नुहोस्, हिम्मत छ भने मान्नु भएको छैन नि त अझै पनि। हो, साँच्चै नै गोर्खाबाट खस राजाले पृथ्वीनारायण शाहले ल्याएको हो र काठ एरियामा बसाल्यो भने आजदेखि आर्मीको चिफले यो आँट गर्नुपर्छ, भले हप्तामा 3 चोटि मासु नमिलोस् तर दाल भात तरकारी दिन सक्ने हैसियत छ नेपाली जनताको। त्यस कारणले गर्दाखेरि क्याम्प आजदेखि स्थापना गर्न दिनुहुन्न। आजको दिनसम्म हामीले एनजिओहरू खोल्न दिनलाई कुनै नेपालीले विरोध गरेन। उनले विभिन्न रिपोर्टहरू लगे आइएनजिओ खोलेर, कसैले विरोध गरेन। उनीहरू आए, दुनियाँ भ्रमण गरे, यो अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन मुभ रिलेसनसिप, टेक ह्यान्ड ओभर द टेक्नोलोजी, मोटिभेसन अफ द पावरको कुरा, सेयरिङ अफ इकोनोमिक्स स्टार्टअपहरू हामी गर्न सक्छौँ विश्वसँग। तर क्याम्प राख्न दिँदैनौँ, क्याम्प राखिनु हुँदैन। क्याम्प राखेको दिनमा भियतनामले कसरी बनाइदिएको थियो त्यो विचार गर्नुपर्छ नेपाली जनतालाई। त्यस कारणले नेपाली सेनाले आजदेखि त्यो आँट गर्नुपर्छ। यो जसरी पनि कूटनीतिक तवरले यसलाई ब्याकअप गर्न सक्ने हिम्मत गर्नुपर्छ। अनि मात्र हामी ड्रेस लाएर हिँड्दैनौँ, नत्र भने ड्रेस लाउनलाई तयारी रहनुहोस् भन्ने मेरो अनुरोध हो सबैजना। यो के देश बेचिने अवस्थामा पुग्न खोजेको तपाईँको अनुभूति हो? बेचिने होइन, बेचियो। सिक्किम बेच्दाखेरि यही अवस्था इन्डियाले गरेको हो। त्यो इतिहास हामीले बिर्सेको छैनौँ, त्यो इतिहास पढ्नुपर्छ। सिक्किम राजाले यतिकै बेचेन, ल्यान्ड अफ जोगेललाई थाहा थिएन, ल्यान्ड अफ डोर्जे उसको प्राइम मिनिस्टरले यही स्थिति गरेको हो। जो अहिले शेरबहादुर देउबा र अहिलेको चिफ मिलिट्रीले जगह गरिरहेछ, सिक्किममा यो गर्दाखेरि रातारात तपाईँको सिक्किम मिलान गरेको हो। यो वान काइन्ड अफ द मोडलिटी, स्टेट नेसन डिजोलेसनको वान काइन्ड अफ द मोडलिटी हो न्युपानेजी। तपाईँ हामीले यो बुझ्नुपर्छ। यो सम्झौता अब अहिले यो सम्झौताको ड्राफ्ट मात्रै तयार भएको हो। यति ड्राफ्ट सुन्दैखेरि पनि तपाईँलाई किन यत्रो आवेग र आक्रोश आयो? किन भन्दाखेरि न्युपानेजी, विगतमा जति पनि लडाइँहरू हामी लड्यौँ, जनयुद्धदेखि लिएर विगतको जे जति भयो नि, राष्ट्रियताको लागि थियो र यिनै नेताले हामीले प्रशिक्षण गरेको हौँ। आखिरमा यत्रो संहिता, यत्रो सबै कुरा हुँदा त्यसैको लडाइँ भएको हो। यही अमेरिकन सेना आउनको लागि नेपाली सेनाले यत्रो कन्ट्रोल गरे रहेछ नि त, एउटा प्रश्न यहाँनिर रहन्छ। अर्को कुरो, यदि अमेरिकन सेना आउँछन् भने मलाई 4 पाटा मोर्नेदेखि लिएर पार्लियामेन्टमा गगन थापाको भर्सन त सुन्नुभयो नि। त्यो एमसिसी सम्झौता भयो बेला हेर्नुहोस् है, कि म नुवाकोटको हो रे, फेरि काठमाडौँ घर छ उहाँको, थाहा छ मलाई, घर सर जम्मै देखाएको छु मैले। अनि म जतिको सांसदले चाहिँ अमेरिका सेना आउँछ भने मेरो 4 पाटा मोर्नु र ठानकोटको डाँडो कटाउनु भन्नुभएको छ। राँराले कटाउने ठाउँमा फेरि मै बसेको छु। अहिले तपाईँ हामी जहाँ अन्तर्वार्ता लिँदैछौँ, यो त चन्द्रगिरीको तपाईँ उसले हेरे ठाउँ हो नि यो, होइन र? हजुर। भने ठानकोटको डाँडो कटाउनु भन्थे अपराध गर्नेलाई, 4 डाँडो कटाउनु भनेको ठानकोटको डाँडो कटाउनु भन्थे बारभन्ज्याङको। हेर्नुहोस्, आज हामी त्यो ठाउँमा छौँ, चन्द्रगिरीको मेन ठाउँमा छौँ। आज गगन थापालाई चाहिँ तपाईँको 4 पाटा मोरेर ठानकोट कटाउने बेला भएन र? उनले बाचा त गरेको थियो नि पार्लियामेन्ट फ्रन्ट डेस्कमा आएर कि मलाई 4 पाटा मोर्नु होला भनेर। त्यस कारणले म त भन्छु नेपाली जनतालाई, अरू काठमाडौँको विशेषवासी र अरूलाई 4 पाटा मोर्ने कि नमर्ने गगन थापालाई अब मर्ने बेला आयो नि, जुन दिन क्याम्प बस्छ, रेडी रहनुहोस्। म त भन्छु रेडी रहनुहोस्। प्रचण्डले प्रधानमन्त्री बन्नको लागि मात्रै हामीलाई प्रयोग गर्यो, तर अब त्यो दिन आयो प्रयोग हुनको लागि। अब राष्ट्रियताको उसमा साँच्चै नै लडाइँ लड्नको लागि अब रेडी रहनुपर्ने भयो। म त भन्छु हामी रेडी छौँ, हामीसँग ड्रेस रेडी छ, रेडी रहनुहोस् राष्ट्रियताको लड्नको लागि। त्यो दिन नेपाली सेना र प्रहरीको पनि र कर्मचारीको ठ्याक्क 2 खेमामा छुट्टिन्छन् न्युपानेजी। एउटा दलालवादी हुन्छन्, इन्डिया र अमेरिकन विभिन्न युरोपियन एजेन्सीहरू खडा हुन्छन्, त्यो पक्षमा वकालत गर्छन् पार्लियामेन्टदेखि रोडमादेखि लिएर सेना प्रहरीमा। अर्को चाहिँ बाँकी रहन्छ ठ्याक्कै राष्ट्रियताको पक्षमा रहन्छ। त्यस कारणले राष्ट्र र राष्ट्रियताको कुरा गर्दाखेरि यहाँ दरबारको आरोप लाउनेहरू त्यो जम्मै दलाल हुने। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ त जहिले पनि राष्ट्रवादीलाई दरबारिया भनेर, राष्ट्रवादी काङ्ग्रेसमा पनि छन्,
राष्ट्रवादी रापरमा पनि छन्, राष्ट्रवादी कम्युनिस्टहरू पनि छन्। आज ती राष्ट्रवादीहरू चाहिँ तपाईँको दलालवादी कहिलेका छैनन् कि दरबारसँग जोडिएका भनेर आरोप लगाइएका छन्। अलिकति अब म प्रसङ्ग जान्छु। यही बेलामा नेकपा एमाले नेकपा माओवादी केन्द्रभित्र पनि तपाईँले देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्र र तपाईँको मधेसवादीभित्र पनि तपाईँ खैलाबैला देखिराख्नु भएको छ। त्यो आन्तरिक दलहरूभित्र आउँला। हजुर। तर अहिलेको सरकार त फेरि 5 दलीय गठबन्धनको हो नि। हजुर। त्यो 5 दलीय गठबन्धनको साझा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ नि त। हजुर। अनि नेपाली जनताले यो बुझ्नु बडा गम्भीर प्रश्न यहाँले गर्नुभयो बहुत सहज तरिकाले। 5वटा दलको संयुक्त सरकार छ र 5वटा दलको बेलामा अमेरिकनहरूले भटाभट एकाएक तपाईँको प्रोजेक्टहरू पास गर्दैछन्। उनको दक्षिण एसिया घेर्ने नीति अब घेरेका होइनन्। अब त मुले इन्डिया पनि ठुलो कुरा नगर्दा हुन्छ। नेपालमा तपाईँको अमेरिकन सेना बसेपछि इन्डियालाई भएन, चाइनालाई भएन, यता तपाईँको पूर्वी एसियन हान्ने सजिलो भएन, पश्चिमी तपाईँको अरूलाई हान्ने ऊ भएन र हो। आज म खुलेर भन्छु, हिम्मत छ भने नेपाल र नेपालको लागि, नेपाली जनता र राष्ट्रियताको लागि, आफ्नो इथनिसिटीको लागि, आफ्नो वंशावली र भविष्यको लागि तालिबान बन्ने हिम्मत गर। तालिबान यतिकै बने होइन। इस्ट इन्डिया कम्पनी गएदेखि हरेक दलालले हेर्दा मुस्लिमै छ, हेर्दा एसियन नसल छ, हेर्दा मुस्लिम धर्मै मान्छ, तर काम कसको लागि गरे? जहिले पनि कहिले रसियाको, कहिले तपाईँको बेलायतको लागि, कहिले अमेरिकनको लागि, एबिसी धेरैजनाको लागि गरे। तालिबान त्यसपछि धर्मको नाउँमा आइदिए। धर्मको नाउँमा सजिलै वार हुन्छ। त आजदेखि म नेपालीलाई खुलेर तपाईँको मिडियाबाट आह्वान गर्छु, साथीहो, अरबी के अरे उर्दू भाषामा, अरबी होइन उर्दू भाषामा तालिबान भनेको विद्यार्थी हुन् भने आज नेपाली विद्यार्थी नेपाली तालिबान बन्नको लागि आउनुहोस्, हिम्मत गर्नुहोस्। तपाईँहरू साँच्चै नै भूमि हाम्रो हो भने यो देश त द्वन्द्वमा लाने कुरा गर्नुभयो त। ठिकै छ त, द्वन्द्वमा लगेर आफ्नो कुर्सी जोगाउनको लागि सुप्रिम कमान्डर बन्यो भने यो माटो एक मुठी माटो समातेर यो माटोलाई एकचोटि टिका लगाएर तालिबान बन्ने मैले आह्वान गर्दैछु नेपाली जनतालाई। र आज दलाल नेताहरूलाई, तिम्रै बाउ भए पनि, मेरै बाउ भए पनि, लानु चौधरीको बाउ भए पनि दलाल कसैले स्वीकार्य हुँदैन। भूमि र राष्ट्रियताको, भूगोल र माटोको लागि, नेपाल र नेपालीको लागि लड्नको लागि फेरि पनि म दोहोऱ्याएर भन्छु, तालिबान बन्नुहोस्। यो त निकै गम्भीर कुरा पो आह्वान गर्नुभयो त। हजुर, गर्नुपर्ने अवस्थै छ, गर्नुपर्ने बनाए। तपाईँ हामीले आज एक्सपेक्टेसन गरेका थिएनौँ। महेन्द्र राजा तानाशाह भए पनि त्यो दिन पेन्सन क्याम्पहरू हटाएको छ। तर आज त्यो दरबारलाई कमजोर बनाएर, नेपाली सेनालाई हिजरा बनाएर दलालहरू आज के गरे? एमसीसीको मोडलमा लगेर तपाईँको एमसीसी सम्झौताको नाममा क्याम्प राख्न दिने। अरे के एमसीसीलाई पुग्ने पैसा हामी बनाइदिन्छौँ। तर म पहिला पनि तपाईँको मिडियाबाट भने कति अर्ब अहिले बजेट? 68 खर्ब होइन अहिलेको बजेट जनानन्द शर्माले गरेको? 68 होइन, 35 अर्ब दिनुहोस्, हामी 70 अर्बको काम गरिदिन्छौँ। नेपाली युवाहरूले खर्बको कुरा हामी बजेट उ गरेर देशलाई विकासमा मोडलिटीमा लगिदिन सक्छौँ। तर यिनीहरूलाई हटकरी होइन, यिनलाई दासको रूपमा देशलाई यो भर्खालोमा लानुको कारणले गर्दाखेरि यिनलाई घेराबन्दी गरेर श्रम काट गरेपछि हामी अगाडि बढाइदिन्छौँ। देश कसरी बढाउँछौँ? मैले एकचोटि फेरि आह्वान गर्न चाहन्छु, तालिबान मात्रै होइन, बेलायतले देशलाई सह बनाइदिए बापत आयरल्यान्डका युवाले आइरिस युथ अफ द काउन्सिल गठन गरेर 15 वर्ष कुनै पनि चुनाव नगरिकन देशलाई आज युरोपियन स्ट्यान्डर्डमा लगेका छन्। आयरल्यान्डका युवा युवतीहरूले, आइरिस जनताले। त्यसरी हामी आँट गरौँ। हाम्रो देश भर्जिन थियो, विश्वको कुनै पनि शासकले शासन गरेको थिएन, बिस्तारै दलालले गरेका थिए। यो भर्जिन कन्ट्री थियो, कसैले धार्मिक रूपले बलात्कार गरेको थिएन, कसैले आर्थिक रूपमा बलात्कार गरेको थिएन, कुनै देशले हात हालेर यो देशलाई जितेको थिएन। साँच्चै नै त्यो हिजरा बाजे बराजुले गरेका वीरको हिजरा प्रवृत्तिले बखान नगर्नुहोस्। नयाँ युवा साथीहरूलाई भन्छु, गोर्खाली हजारपल्ट नाम लिनुहुन्छ नलायक युवाहरू। आज साँच्चै गोर्खाली बन्ने कि नबन्ने, तिमी गोर्खालीको वंशज हो कि होइन भन्ने प्रश्न गर्ने र देखाउने दिन आएको छ।
त्यसकारणले आयरल्यान्डको युवा बन्नुहोस्, साँच्चै गोर्खाली बन्नुहोस्, तालिबान बन्नुहोस्। म अझै पनि दोहोऱ्याएर मैले आह्वान गर्दैछु सबै नेपालीहरूलाई। तपाईँ त्यसको लागि तयार भन्नुभयो अब रगत तातो तपाईँको 18,000 जागिर साइड लाएर लाहानु चौधरी 70 रुपियाँ भट्टा खाएर लडेको हो। आज यो स्थितिमा छ। तपाईँले देख्नु भएको छ नि मेरो दिनचर्या। अनि हामी चाहिँ नेपाली जनता यो स्थितिमा डुर्ने, म एउटा सुप्रिम कमान्डर इन्डियामा बसेर अनि चेयर पाएन भने अरू त अरू छोरीको लागि भिख माग्ने मूल्य, त्यसको लागि म तयार रहनुहोस्। आजको दिनसम्म 35,000 जनसेना, कति बाबुरामका हुन्, कति प्रचण्डका हुन्, कति चाहिँ साँच्चै भूमि र विस्तारवाद र साम्राज्यवादको लागि विरुद्धमा लडेका हुन्। त्यो दिन आउनुहोस्। साम्राज्यवाद र विस्तारवादको विरुद्धमा साँच्चै नै लडेको हो भने हामीसँग अलरेडी ड्रेस छ, हतियारहरू छन्, हतियार बकाइदा छन्। खनियाइदिन्छौँ, 20 ट्रक खनियाइदिन्छौँ। एक खेपमा 20 ट्रक हतियार खनियाइदिन्छौँ। त्यति हिम्मत छ राष्ट्र र राष्ट्रियताको लागि लड्नको लागि। भएन भने नेपालमा कति छन् दलित जनसङ्ख्या, कामी कति छन्, ड्रेस सिलाउनलाई दमाई बाँकी छन् भने, विभिन्न गार्मेन्ट छ भने, हतियार बनाउनलाई कामीहरू बाँकी छन् भने, वैज्ञानिक अनुसन्धानकर्ता विभिन्न कलेज पढ्नु भएको छ। रेडी रहनुहोस्। म आह्वान गर्छु सबै नेपालीलाई, त्यो दिन खोज्नु पर्दैन। घर घर छानेर हानिदिन्छौँ हामी। अस्ति अधिकारको बाँडफाँडमा हामीलाई घर घर खोजेर यही नेपाली सेना, हिजरा नेपाली सेना प्रयोग गरे होइन हाम्रो विरुद्धमा। आज तराईमा थारू नभइदिए इन्डियाले उहिले नेपाल लगिसकेका हुन्थ्यो। तर हामीलाई के भिराइयो? यिनका सौटिनी आमाको छोरा हुन्, सानी आमाको छोरा हुन्, उनको बाउले नजायज सम्मान गरेको हो आज मध्य प्रदेश दिने। यो पनि अहम विषय छ। आज पेन्सन क्याम्प जस्तै क्याम्पहरू राख्ने सम्झौता गर्दाखेरि नेपाली जनता कानमा तेल हालेर बसेको छ। अब यो प्रसङ्गलाई थाती राखौँ। भोलिका दिनमा सम्झौता भयो भने तपाईँलाई सम्झौताका ड्राफ्ट थाहा पाउँदाखेरि त यत्रो आक्रोश भयो। अब सम्झौता भएपछि त के गर्नु होला? यो त बडो गम्भीर विषयको रूपमा। त्यो दिन त गरौँला, मैले भनिसकेँ त, सबै कुरा रेडी छ। आज कति जनसेना राष्ट्रको पक्षमा साँच्चै नै भात नखाइकन, पढाइ नपढिकन परिवार छोडेर बुवा आमाले नजा छोरी मर्लस, नजा छोरा मर्लस भन्दाखेरि जनसेना भएर आएका हुन्। हामीले ल्याएकै हौँ त्यो दिन। हेर्नुहोस् आज त्यो ठ्याक्कै दुईटा खेमा हुने बेला आएको छ। राष्ट्र र राष्ट्रियता, नेपाली जनता हितको लागि र दलाल पुँजीपतिको नक्ली मुखमा ओठे भाषा बोलेर, पिपल पाटे भाषा बोलेर आज सट्टामा पुग्नेहरू त्यो दिन देखिन्छ। हेरिराख्नु होला। किन यो एकपछि अर्को गरेर अमेरिकन उच्च अधिकारीहरूको भ्रमण र यस खालका सम्झौताहरूमा सरकार अलि बढी लालायित हुँदै गएको होला? होइन त अब यिनीसँग चलाउने हैसियत पनि छैन। देश विकास गर्ने विदेशीले होइन के, देश विकास गर्ने आफैले हो। जस्तै म तपाईँले भन्छु, यी जनताहरू बिर्सेकै बिर्सेनन्, तर कतै न कतै पुरानो पुस्ता जो छ त्यो पुस्ताहरू दरबारसँग अझै पनि सिम्पेठी राख्दछ। महेन्द्र राजाले त्यतिखेर आफ्नो गाउँ आफै के अरे गाउँ फर्का अभियान चलाएको थियो। मतलब सहरीकरण नहो, गाउँ बनाउनु छ भने गाउँमा गएर बस, प्रधान पञ्च बन, विकासमा लागा भनेको थियो। त्यो बेला यो हामीले विरोध गऱ्यौँ। हेर्नुहोस् है, त्यसपछि गएर नेकपा एमाले 9 महिने शासनकालमा आउँदा के भन्यो भन्दाखेरि उही भाषा हो है, शब्द लाइन मात्रै फरक छ, गतिविधि उही हो, त्यसको अर्थ त्यही हो। आफ्नो गाउँ आफै बनाऊ। यो कसको भर्सन हो? नौलो जनवादीभित्र आफ्नो गाउँ आफै बनाऊ भनेको माधव कुमार नेपाल महासचिव हुँदाखेरि मदन भण्डारी मारिसकेपछिको अवस्थाको कुरा आयो। हेर्नुहोस् अब अहिले सिंहदरबार गाउँमै ल्याइदिन्छु भनेको अर्थ के हो? त्यही होइन। फेरि त्यहाँको भाषाहरू 3टा स्लोगन तपाईँ हामीले विचार गरौँ। नयाँ पुस्तालाई मैले मेसेजिङको रूपमा र शिक्षाको रूपमा मैले भन्न खोजेँ। हजुर हेर्नुहोस् है, अब सिंहदरबार दियौँ तर सिंहदरबार दिन सकेनन्। किन? त्यो मानसिकता पञ्चायतकालीन ट्रेन छ। त्यो मानसिकता 2048कै अहिले 2078सम्मको छ। मान्छे त्यही हुन्। प्रवृत्ति, बिहेभियर, बानी बेहोरा चेन्ज भएको छैन। तर तपाईँ हामीलाई बेच्ने रणनीति। आज डिस्क्वालिफाइड नेताहरू घरिघरि सट्टा कुर्सीमा किन बसिरहेछन्? यही गर्नलाई, यसैको निम्ति गर्नलाई गरेको। अनि नेपाली जनतालाई त्यो दिँदैनन्। अहिले किन स्वतन्त्र धेरै उठ्नुको कारण के हो? अब झन् स्वतन्त्र उठ्छन्। किन भन्दाखेरि नयाँ व्यक्ति आएपछि त्यसलाई हाम्रो अन्तर्राष्ट्रिय पोलिसी यो हो, तिम्रो नेतासँग यो सम्झौता गरेको थियो, तिमी गर्नै पर्छ भनेर पुस गर्न सक्दैनौ। किनभने डिजिटल युगको युवा छ। त्यो युवाले चाहिँ अन्तर्राष्ट्रिय
एजेन्सीसँग त्यो सम्झौता गर्न सक्दैन, दिँदैन, किनभने उसले धेरै कारण खोज्छ। उसले किन गर्यो, म शासक भएँ, तिम्रो कुरा म मान्दैन भनिदिन्छ भनेर तपाईँको नयाँ पुस्तालाई राजनीतिकमा आउन नदिने एउटा विभिन्न विदेशी दलालहरूको, विभिन्न एनजिओहरूले, आइएनजिओजहरूले, विभिन्न तपाईँको खुफिया एजेन्सीले, विभिन्न तपाईँको एक्सलेन्सीहरूले, राजदूतहरूले यही कुरा गरेर नयाँ युवालाई चाहिँ पलायन हुन दिने, पलायन हुन बाध्य बनाउने, डिस्क्वालिफाइड नेतालाई, गँवार नेतालाई, बोल्न पनि नजान्ने सांसदलाई जिताउनको लागि वातावरण बनाएर राखेको हुँ। त्यस कारणले म भन्छु विभिन्न राजदूतावास र खुफिया एजेन्सीहरूलाई यु one day you must be go or one day will become you escape from Nepal. म यो पनि भन्छु, but we must be make तालिबान, हामी तालिबान बन्नुपर्छ। देश फेरि द्वन्द्वको अर्को भूमिमा फस्ने भयो नि, त्यसरी त मजाले फस्ने भयो। अस्ति रेशम चौधरी जस्ता नक्ली टिकापुर काण्डका उसलाई चाहिँ तपाईँको घटना घटाएर भित्र हाल्यो। मैले तपाईँहरूलाई पटक पटक भनेछ, थारूमाथि थारूलाई चाहिँ उचालेर थारूलाई गरेर चाहिँ पटक पटक डोन्डा फसाउने काम गर्यो। त्यसको काम कसले कसले गर्यो म भनिदिन्छु। नेपाली कङ्ग्रेसले गर्यो, शेरबहादेव अमरेश कुमार सिंह प्रत्यक्ष त्यसमा इन्भल्भमेन्ट छन्। एमालेबाट भीमरावल इन्भल्भमेन्ट छन्, रमेश लेखक, एनपी साउथ, के अरे लेखराज भट्टा, प्रचण्ड खुद उहाँ गएर नक्ली भेटघाट गरिदिए, स्वीकारेन त्यो मान्छेले, रेशमले स्वीकारेन नि माओवादीमा आउनलाई। त्यसपछि यो द्वन्द्व उसलाई चाहिँ जिताइदिएर रले चाहिँ पठाइदिएर तपाईँको नेपाली प्रहरीलाई नक्ली समात्न लाएर अहिले जातीयवादी चिफ आएको छ त धीरज प्रताप सिंह। त्यसको निष्पक्ष अनुसन्धान गर्ने विश्वराज पोखरेल आइजिपी बन्दैन, जातीयवादी धीरज प्रताप सिंह किन आज आइजिपी बन्छ? यस्ता कुरा पहिला पनि गरेका थिए। सो द्याट वी आर स्ट्यान्ड फ्रम यु, वी आर स्ट्यान्ड अगेन्स्ट फ्रम यु। हामी तिम्रो विपक्षमा उभिएका छौँ। यदि त्यस्तो खालको सम्झौताहरू भयो भोलि साँच्चै समस्या हुने भयो भने त अरू राजनीतिक दलहरू पनि तात्लान् नि, मजाले टाच्छन्। त्यो दिन म तपाईँले भन्छु, अझै गम्भीर विषय यहाँले प्रश्न गर्नुभयो, नारायणमन विगछे कहाँ जानेवाला छन्। त्यो दिन उनको पनि आजको दिनसम्म तपाईँको उत्तर कोरियाको मोडलिटी हेर्ने दिन आइपुगेको छ। अझसम्म राष्ट्रियताको कुरा गर्ने जनमोर्चा, राष्ट्रिय जनमोर्चा, चित्रबहादुर केसीको राष्ट्रियवाद पनि हेर्ने दिन आइसकेको छ। त्यसपछि गएर साँच्चै नै नेकपा माओवादी केन्द्रभित्र रहेका सानातिना टाकुरे भुरे कम्युनिस्टहरूको राष्ट्रवाद हेर्ने दिन आइसकेको छ। त्यति मात्रै होइन, न्युपानेजी हमको नागरिकता में भी विभेद किया, राज्य भी नहीं मिला भन्ने मूल्य चोरहरू, तराईका चोरहरू धेरैजना उपस्थित भएका छन्। त्यो चोरहरूको पनि साँच्चै नै दलाल हुन् या राष्ट्रियता यहाँको मधेसी हो, नेपाली मधेसी हुन् भन्ने देखाउने दिन त्यो पनि आइसकेको छ। त्यसपछि गएर यति मात्र होइन, अब युके, बेलायत, हङकङ, मलाई किने दिनमा राष्ट्रवादी जनजाति र तपाईँको दलालवादी जनजातिको किट्टा खेमा हुने दिन आइसकेको छ। त्यो दिनको प्रतीक्षामा लाहानु चौधरी छ। त्यति मात्र होइन, त्यसपछि आफूलाई खुक्री भिरेर ढाका टोपी लाएर तपाईँको दौरा र सुरुवाल लाएर खोप बकम फुस्के राष्ट्रवादी देखाउने पर्वतीय बाटको पनि त्यो दिन दुईटा किट्टा हेर्ने दिन अब आइसकेको छ। त्यो पनि हेर्नको लागि लाहानु चौधरी आतुर छ। र अब आयो जब अमेरिकन सेनाको क्याम्पहरू 10वटा बुँदावास सम्झौता भएपछि त्यो दिन राजाले देश बच्दैन, राजाले सिलिन्डर गर्दैन, राजा भने राजा हो भन्नेहरूको त्यो मूल्य 8वटा खेमा जुन छ नि, दरबारमा जहिले पनि अरबौँ खरबौँ, कहिले हिमानी ट्रस्टको नाउँमा, कहिले तपाईँको वीरेन्द्र शाहको नाउँमा, के अरे ज्ञानेन्द्र शाहको नाउँमा जो पैसा खाने, त्यो टप्काको दिन पनि लाहानु चौधरीले हेर्न आतुर छ। मैले भविष्यवाणी गरिदिँदैछु, किन मलाई त टिकापुर केस लाएर, नक्ली केस लाएर तपाईँहरूले अपराधी भन्नुभयो नि, अब राष्ट्रको अपराधी को हुन् भनेर आउने दिन आएको छ। मैले यो दिनको प्रतीक्षामा थिएँ। निपानेजी, यतिकै मेरो यो स्थिति भएको छैन। हेर्नुहोस्, निकै गम्भीर विषय यहाँले उठाउनु भयो होइन। अब हुन त नेपाली सेनाले मानेको छैन भनिएको छ। आगामी दिनमा त्यो घटनाक्रम जसरी डेभलप होला त्यही अनुसार नमान्ने क्रम म यहीँ आउन खोजिरहेको थिएँ। यहाँले प्रश्न गरिहाल्नु भयो। नमान्ने कारण एउटै हो, उसले
बराबर हैसियतमा एउटा खोज्न सक्छ नेपाली सेनाले। यो भविष्यको मैले नेपाली सेनाले रणनीतिको कुरा गर्दैछु। हजुर, एउटा उसले अमेरिकन सेनाको इक्वल प्यारालाली तपाईँको वर्क गर्ने हैसियत हुनेमा बार्गेनिङ गर्न सक्छ। दोस्रो कुरा उसले बार्गेनिङ गर्न सक्छ यदि यहाँ क्याम्प बसिहाल्यो खडा अब हुन्छ नै, त्यो कन्फर्म छ। यहाँ त नौटङ्की मञ्चन गरिँदैछ त, स्टेप लिँदैछ होइन। त्यसपछि गएर अमेरिकन सेनाबाट तलब हामी पाउँछौँ भनिदियो भने नेपाली सेना मान्छ। न्युपानेजी 1 2 3 4 भन्नुहोस्, म पशुपतिमा कसम खाएर भनिदिन्छु छोएर। यो दुईटा कुरामा अमेरिकन सेनाले यस गर्यो भने नेपाली सेनाले हतियार तल पारिदिन्छ। यसरी टाक्दैन, यसरी पारिदिन्छ, हेरिराख्नु होला। यो मैले भविष्यवाणी गरिदिएको नेपाली सेनाको हैसियत। निकै गम्भीर विषय भयो। देशका नेताको विषयमा नि कुरा भयो, सेनाको विषयमा नि कुरा भयो। अब समसामयिक विषयमा जाउँ। यो विषयमा आगामी दिनमा, किनभने अहिले धेरै हामी त्यति धेरै हात्तिहाल्नुपर्ने अवस्था पनि होइन। हुन त सम्झौताको ड्राफ्ट तयार भएको, प्रधानमन्त्री जान तयार हुनुहुन्छ फेरि अमेरिका। ड्राफ्ट तयार भएपछि त्यो सोटा हुन्छ किन? त्यो दिन सबै कुरा भइसक्यो। सबलाई 7 पुस्ता पैसा दिने, 7 पुस्ता पैसा दिने समेत सम्झौता भएको छ। त्यसकारण नेपाली 3 करोड जनतालाई भन्छु नेम लिस्ट राखिराख्नुहोस्। मलाई मार्ने तपाईँहरूको लिस्टमा लाहानु चौधरी फर्स्टमा छ भने तपाईँहरूले मार्ने लाहानु चौधरीको सङ्गठनमा पनि लिस्ट छ क्या? हकिकत भनिदिन्छु। होइन, जनतालाई यसमा के दोष र? किन दोष छैन? लोकतन्त्रमा जनताले देशको भविष्य निर्धारण गर्ने हो। के माध्यमबाट? सही नेतालाई स्वस्तिक चिन्ह छाप लाएर इलेक्टेड गरेर निर्वाचित गरेर देशलाई कहाँ पुर्याउने जनताको पहिलो भूमिका रहन्छ लोकतन्त्र र प्रजातन्त्रमा। तर यहाँको जनता 1000 को मूल्य एउटा खसी बराबरको हैसियत नभएको जनता भएको कारणले गर्दाखेरि यो हकीकत भएको। लानु सर, अब यो विषयमा आगामी दिनमा थप विश्लेषण हेरौँला। अरू केही समसामयिक विषयवस्तुहरूमा चर्चा गरौँ। यो अहिले नारायण काजी श्रेष्ठ दौडेर केपी शर्मा ओलीको घरमा किन जानुभयो होला भन्नुहोस् त? त्यही वाम एकताको कुरा यहाँले गर्नुभयो। अस्ति मैले कता कता तपाईँहरू विभिन्न मिडिया साथीहरूले यहाँले एक्सपोज गर्नुभएको थियो। किन भन्दाखेरि झट्का खाए। अस्ति तँभन्दा म ठुल्दाई, तेरो उमेरभन्दा मेरो जेठो, आमाको पेटबाट म अगाडि निस्केँ, तँ पछाडि निस्केँ, तेरो पार्टी पछाडि दर्ता भयो, मेरो पार्टी अगाडि दर्ता भयो भन्ने क्रममा यिनीहरूको झगडा। अरू केही पनि थिएन झगडा। हेर्नुहोस्, म इन्ड फ्याक्ट भनिदिन्छु। कोही माइका लाल छ भने मिडियामा आएर लाहानु चौधरीले गलत बोले हो भनेर मिडियामा आउने हिम्मत छ भने, तर त्यहाँ म स्ट्यान्ड हुनुपर्छ। म त्यो दिन यहाँ त्यहाँ स्ट्यान्ड हुनुपर्छ। किन भन्दाखेरि यिनका मटियारले पागल हो, पागललाई बोल्न लाउँछन् मिडियाका साथीले भने। तिमी हरेक पाइलामा हेर, तिमीले पुज्ने ढुङ्गा लाहानु चौधरीले चाक फुलेर फालेको ढुङ्गा हो। भनाइको अर्थ नेपाल कम्युनिस्ट पार्टीमा जति काम गर्ने आत्माबाट चाक पुछेर फालिदिया हो लाहानु चौधरीले सबै कम्युनिस्ट नेताहरूले। त्यस कारणले गर्दाखेरि तिमी माने मान, नमान तिम्रो आत्मा कुरा हो। लाहानु चौधरीको आत्मा माने दिन मान्यो, आजदेखि मान्दैन। मैले प्रसङ्ग कहाँनिर जोडेँ भन्दाखेरि अहिले तपाईँको 5 वटा दल एकै ठाउँमा आएर कम्युनिस्टहरू चाहिँ फर्स्ट र सेकेन्ड फेरि हुन्छौ भनेर होडबाजीमा थिए, तर त्यो परिणाम त 0 भयो। आज नेकपा माओवादी सेकेन्ड हुन त सकेन नि, थर्डमा झरे नि, फोर्थमा झरे नि। अझै झन्नै मधेसीको जस्तो हविगत हुने प्लानमा थियो। कता कता प्रहरीले बचाइदिए हुन्, कर्मचारी उनकोले बचाइदिए हुन्। यसमा दुई मत छैन। मूल्य कर्मचारी र प्रहरीले ठुलो कुरा नगर। सबैको लिस्ट हामीसँग छ, कतिजना खत्या छन्, कसले कहाँ कुरा गरे, के गर्यो। हामीले जित्न नसके पनि न्युपानेजी लाहानु चौधरीले इन्टेलिजेन्सी चाहिँ मेरो संस्थाबाट मैले खटाउन चाहिँ तयार भएको थिएँ यिनको गतिविधि हेर्नलाई। त्यस कारणले गर्दाखेरि यहाँले जे प्रसङ्ग गर्नुभयो कि किन नारायण काजी केपी ओली कहाँ ढाउँदैछन्। नारायण काजी त्यो पात्र हुन् जहिले पनि अर्काको ओझेल, अर्काको भिट्टामा टेर्सेर तीर हान्ने पात्र हुन्। ती कस्ता पात्र हुन् अझै म तपाईँले भन्दै त्यस्ता कम्युनिस्टमा धेरै छन्। जस्तै अस्ति सुरेन्द्र कार्कीको मैले अन्तर्वार्ता सुने। सही कुरा उहाँले भन्नुभयो 2064 सालको कम्युनिस्टहरू धेरै ठुलो कुरा गर्दाखेरि जन्मिँदै कम्युनिस्ट भएको र 2052 देखि भाग लिएका र 58 मा भाग लिएका, 56 मा भाग लिएका, 57, 58, 59, 54, 55 मा भाग लिएका कम्युनिस्टहरूलाई जलन हुन्छ। यस मानेमा जलन हुन्छ उनले गुमाउनतिर मात्रै गरे, लगानी गरिदिए, निर्माण गरिदिए, तर यी चाहिँ भाग खान आइसकेपछि त्यो स्वाभाविक कुराले उग्र कुराहरू आउँछन् भन्ने उहाँको ध्येय थियो सुरेन्द्र कार्कीको। अब म तपाईँले भन्छु नारायण काजी श्रेष्ठ कस्ता पात्र हुन् भने अर्काले छोरा जन्माइदिएपछि न्वारान गर्ने बेला अगाडि अनि त्यसपछि नामाकरण गर्ने बेला अगाडि अनि
पालन पोषण खुस्काइहाल्ने तैँले गलत काम गरेको छस् योसँग, तर मैले जिम्मेवारी लिएको छु, यो छोरो चाहिँ हुर्काउनुपर्छ है भनेर बार्गेनिङ गर्ने पात्र छन्। त्यस्ता धेरै कम्युनिस्टहरू छन् कम्युनिस्ट पार्टीमा, नारायण काजी श्रेष्ठ मात्रै वाम होइन, धेरै छन्। गठबन्धनको चर्चा छ नि त, वाम गठबन्धन के त त्यही वाम गठबन्धनमा म आउँदै थिएँ। त्यसपछि त्यो पात्रको पहिला चरित्रको मैले व्याख्या गर्दै थिएँ। त्यसपछि गएर किनभने लालु त्यो पिपल पार्टी हुन्, पिपल पार्टी कम्युनिस्टलाई प्रयोग गर्न प्रचण्ड माहिर छन्, बाबुराम माहिर छन्, अथवा तपाईँको प्रजातान्त्रिक नाउँमा हिजरा प्रजातन्त्रवादी नेताहरूलाई प्रयोग गर्न काङ्ग्रेस पनि माहिर छ। हेर्नुहोस् है, नेकपा एमाले पनि माहिर छ। त्यस कारणले गर्दाखेरि तिनलाई स्वाभाविक रूपले टारको रूपमा, ब्रिजको रूपमा अथवा मूर्खलाई, बलवानलाई र अवसरवादीलाई चाहिँ त ढार्देक म पर जान्छु तँलाई टान्छु भन्ने हुन्छ क्या। त्यो रूपमा नारायण काजी श्रेष्ठले प्रयोग गर्नु र स्वाभाविक हो। एजेन्डा चाहिँ वाम एकता हो। वाम एकता अस्ति भएर केही खुल्काएन, अब यात्रा खुल्काउँथे, के चाहिँ खुल्क्याउलान् मैले भन्न खोजेँ। किन गर्न खोज्दैछन् त? गर्नु उनको कुरा हो, गर्न खोज्दैछन् त उनको मालिकले भए तिमीहरू एकीकरणमा आऊ, तिम्रो दिएको मकसद हाम्रो पुरा भएन, तिमी बिग्रँदा पहिला चाहिँ एकता हौ भन्यो, एकता भए यिनीहरू, पछि फुटा भने फेरि एउटा नौटङ्की गरेर फुटा भने, अहिले फेरि तिनको मालिकले अन्तर्राष्ट्रिय एजेन्सी किन त यो त खान नपाएको तपाईँको रुवान्डा बुरुन्डीको तपाईँको खान नपाएका के अरे त्यो हुँडार हुन्, खोल चाहिँ लाए सिङ्गाको होइन, टाइगर हुँ भनेर, तर गम्किँदाखेरि त त्यो बाघको गर्जाइ फरक हुन्छ, हुँडारको गर्जाइ फरक हुन्छ। हेर्नुहोस् त्यो अवस्थाको नेपालमा कम्युनिस्ट हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ तपाईँको यो हविगत भएको हो र यिनीहरूको मालिकले एकता हुनु भने फेरि एकता हुन जाँदैछन्। यसमा ठुलो कुरो छैन। हेर्नुहोस् कुनै समस्याको विषय भयो, समस्याको विषय होइन, अचम्म मान्नु पर्दैन। मिडियाका साथीहरू पनि नेपाली जनताहरू पनि, मैले दुईटै पक्षलाई। जनार्दन शर्माले अर्थमन्त्रीले बजेटमा चलखेल गरे, राजीनामा माग्न थालियो। मध्यराततिर कोही एउटा व्यक्तिलाई कर विज्ञ भन्दै लिएर आएर त्यहाँ करको दायरामा हेरफेर गराए, ठुला घरानालाई पृष्ठपोषण हुने गरेर, उनीहरूलाई फाइदा हुने गरेर त्यहाँ करको दायरामा तलमाथि गरे भन्ने आक्षेप छ। एकदमै यो सही कुरा हो। जसले आक्षेप लायो यो सही आक्षेप लायो, किनभने उनको म घरियासी ब्याकग्राउन्ड थाहा पाउँछु। डाङमा पनि हुने खाने घरानका हुन् तिनी। अब अहिले पनि उनी त फर्स्ट ग्रेड नागरिक भए नि त। विगतका जे जति भनिएका कम्युनिस्ट नेताहरू अहिले त फर्स्ट ग्रेड नागरिक भए। अनि पहिलो दर्जालाई सब्सिट्युटी दिने, सम्पत्ति सकेसम्म नेपालबाट बाहिरिने सब्सिट्युटी दिने, सुविधा दिने, लुज गराउने, एयरपोर्टमा अझै सकेसम्म चेकिङ नगर्नु भन्ने होइन, विभिन्न कुराहरू छ नि त। अनि तल्लो जनतालाई सकेसम्म शोषण गर्ने। शोषणवाद त मैले अघि भन्दैछु, यिनीहरू हुँडार हुन्, यिनीहरू सिंह होइनन्। हामीले कम्युनिस्ट सिंह भनेर देख्यौँ त कम्युनिस्ट सिंह होइनन्। त्यस कारणले नीतिमा रातारात कुनै विज्ञ ल्याएर राखे। आज फेरि आयो त्यो ब्युरोक्रेसीमा। अस्तिसम्म तपाईँको बुजुर्ग शिक्षा मुर्दाबाद भनेर तपाईँको भयभरको गरिब जनताको छोराछोरीलाई उन्मुक्तिको नाउँमा लगेर सेना बनाए। त्यो जम्मै अरब दुबई खाडीमा भर्ने पठाए। अझै हामी कोही यसो कृषि गर्दैछौँ। अब हामीलाई चाहिँ पेल्ने, त्यसपछि गएर तपाईँको उनी फर्स्ट नागरिक भए अब त उच्च घरान शाह खलक बराबरको छोरी किनबेच गर्ने होइन, नाटा गाँस्ने, सकेसम्म चौधरी ग्रुपसँग हामी हिन्दू हो भन्ने, अनि जनै अलि लाएर त्यसपछि म भेजिटेरियन हो भन्ने। त्यसपछि गाउँमा गएपछि फेरि गुरुङ र राई लिम्बू थारूको घरमा गएपछि मुसा खाइदिए जस्तै शाकाहारी भनेर भात दिने थारू यहीँ छ। कैलालीमा मेरै ठाउँमा गएर मुसाको चटनी खाइदिए नि बाबुराम भट्टराईले। यो किसिमको कम्युनिस्टमा रातारात विज्ञ ल्याउनु, एउटा विज्ञ हो भनेर ल्याउनु स्वाभाविक कुरा हो। किनभने उनी के माने जस्तै पुन र एकाडेमिक होइनन्। म भन्न प्रसङ्ग नेगेटिभ पोजिटिभ दुइटै भन्छु यो दुईटा पात्रको। साँच्चै नै वर्षमान पुन कमरेड कमान्डिङ सम्हालेको एउटा व्यक्ति हो। विद्रोही सेनामा अर्थतन्त्रलाई सही रूपले मोबिलाइज गर्नु बुजुर्ग शिक्षाको भन्दा फरक विषय हुन जान्छ। यसमा म दुईटै कमरेडलाई, जनार्दन शर्मा र वर्षमान पुनलाई पनि, कृष्णबहादुर महरा कमरेडलाई पनि म नमन गर्छु। म त्यसैमा थिएँ, उहाँहरूकै हामी सबसँगै अन्डरमा काम गरेका हौँ, अन्डरमा रह्यौँ, अन्डरमा कहिले माथि तल माथि गऱ्यौँ, समकक्ष क्षेत्रमा काम गऱ्यौँ। त्यो राम्रो कुरा थियो निपानेजी। तर मैले भन्न खोजेँ आज रातारात त्यही मूल्य हाम्रो विरोधमा आउनेहरूलाई सल्लाहकार राख्नुपर्ने, तिनकै सुझावमा अर्थनीति तयार गर्नुपर्ने, लाज लाग्नुपर्ने हो कि होइन? जनार्दन शर्मालाई पनि लाज लाग्नुपर्ने, वर्षमान पुनलाई लाज लाग्नुपर्ने, तपाईँको उसलाई पनि लाज लाग्नुपर्ने होइन? कृष्णबहादुर महरालाई लाज कहाँबाट लाग्थ्यो? मूल्यहरू लाज त पचाइसकेका छन् यिनले होइन, टर्म शरणम गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो अर्थनीतिमा तपाईँको बहुत
पपुलर सस्तो नीति मैले पारित गरेको देखेँ, कुनै एक्सर्साइज गरी देखेन हो। अब वर्क फ्रेम बनाउनलाई, ब्लू प्रिन्टमा लेख्नलाई कमिसन आयोगमा अब यिनले भनेको मान्छे आउँछ कि आउँदैन त्यो पनि हेर्न बाँकी छ। अझ यो नीति लागू गर्नको लागि, योजना तर्जुमा गर्नको लागि, योजनालाई त्यो रूप दिनको लागि त कमिसन आयोगमा मान्छे आउनु पर्यो, योजना आयोगमा। यसमा पनि एउटा ठुलो विवाद हुन्छ न्युपानेजी। त्यसपछि त्यो विवाद पैसा कहाँसम्म जान्छ म तपाईँले भन्दैछु कि यिनी रातारात ल्याउनुको कारण। त्यसपछि त्यो विवाद जान्छ तपाईँको गभर्नरमा, नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो नि त। त्यसपछि वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल सहकारी ब्याङ्क लिमिटेड हो, यहाँसम्म विवाद यो चुलिन जान्छ। त्यति मात्र होइन, लास्टमा तपाईँको जो प्रदेश प्रमुख, प्रदेशको अन्डरमा बस्ने योजना प्रमुखहरू, सचिवहरू, कार्यान्वयन गर्ने तत्तका कर्मचारीहरू चलखेल हुन्छ। त्यो अझै विवाद हुन र यहाँहरूको मिडियाको लागि मसला बन्न र हामीले विश्लेषण गर्ने दिन बन्न आउँछ। त्यो हिसाबमा घटनाक्रम अगाडि बढेको देखियो। हुन्छ नानुजी, आजको लागि समय दिनुभयो, म यसलाई धन्यवाद र आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद।